Good afternoon to all. Today I am here at Gyalshing College. I am here for a video conference. Going to go there soon. Why are we here? जो वहाँ जो तादुन कॉलेज में एक जना भाई देन्ताम को बीतनु भाई को थे वहाँ को नाम अमिले सतंजली कैंडल बाली की ना अमिले सतंजली उसे भी बेला भाई की ना अमिले गौरी राजू तो सब ले था भाई कोई पूरा हो भाई वहाँ क्या कारण ले बीतनु भाई को था क्या कारण ले वहाँ को जो मृत्यु भाई को था भाई � जति पनि कलेजमा मेडिकल फेसिलिटीजहरु नहुनुले गर्दाखेरि पनि उहाँको यार मृत्यु भएको हामीले यार जानकारी पाएको छौं है र यस्तो म यो कुरालाई म यस्तो घटना चाहिँ अब कुनै पनि कलेजमा नहोस् भनेर म विनती गर्न चाहन्छु हामी सिक्किम सरकारी जेलिङ महाविद्यालयका विद्यार्थीहरु आज स्वर्गीय छिरिङ लेप्चाको हिजो दुखद अकाल मृत्यु भएको खबरमा उहाँको आत्माले शान्ति पाओस् भनेर हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दछौँ हामी स्वर्गीय छिरिङ लेप्चाको परिवार साथी इष्टमित्र र महानुभावहरू तपाईँहरूको साथमा छौँ सबैजनालाई नमस्कार र विशेष गरेर जुन चाहिँ आज हामी यहाँ हाम्रो गेजिङ कलेजको अगाडि उपस्थित भएको छौँ र यो विषयमा हजुरहरूलाई हाम्रो साथीहरूले अगाडि नै एकदमै अवगत गराइसक्नु भएको छ हामीलाई थाहा छ कि हिजो मात्र गेन्टो कलेजमा एकजना हामीले एउटा हाम्रो कलिगलाई लुज गरेको छौँ हाम्रो एउटा कलिगले आफ्नो एउटा प्रिसियस एउटा महत्त्वपूर्ण जीवन उसले लस्ट गरेको छ किन लस्ट गरेको छ के कारण थियो भन्दाखेरि त्यसमा पनि हामी एकदमै स्पष्ट अगाडिबाटै भइसकेको छौँ समयमा उसले कलेजमा एउटा बेसिक मेडिकल एसिस्टेन्स नपाएको कारणले गर्दाखेरि उसले आफ्नो एउटा प्रिसियस लाइफ लस्ट गर्नु परेको छ हामी देखिरहेको छौँ होइन सिक्किमभरि यत्रो यत्रो धेरै कलेजेसहरू छ गभर्मेन्ट कलेजेसहरू छ तर हाम्रो गभर्मेन्ट कलेजेसहरूमा चाहिँ अहिलेसम्म पनि एउटा बेसिक मेडिकल एसिस्टेन्सहरू कुनै कलेजमा प्रोभाइड गरिएको छैन हामीलाई थाहा छ नि होइन युनिभर्सिटी ग्रान्ट कमिसनले पनि युनिभर्सिटी ग्रान्ट कमिसनको नर्म्समा पनि हरेक कलेजहरूतिर चाहिँ डिस्पेन्सरी हुनुपर्छ ताकि त्यो कलेजमा 3,000, 4,000, 2,000 स्टुडेन्टको एनरोलमेन्ट हुन्छ भनेर चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनको गाइडलाइन्स छ तर हामीले हेऱ्यौँ भने सिक्किमको कुनै कलेजेसहरूमा हामीले चाहिँ अहिलेसम्म प्रपर डिस्पेन्सरी फेसिलिटिज हामीले देखेको छैनौँ आज हामीले हेरौँ न जस्तो प्रकारको हाम्रो कलेजेसहरू त हस्पिटलदेखि धेरै धेरै टाढा छ धेरै टाढा भएको कारणले गर्दाखेरि जब पनि स्टुडेन्टलाई एउटा इमिडिएटली कुनै पनि प्रब्लम हुन्छ जस्तो प्रकारको हिजो एउटा भयो स्टुडेन्ट फेन्ट भयो अथवा कुनै पनि अरू प्रब्लमहरू स्टुडेन्टलाई हुन्छ त्यो समयमा स्टुडेन्टले एउटा इमिडिएटली मेडिकल एसिस्टेन्स आफ्नो कलेजमा पाउन सक्दैन त्यो नहुँदाखेरि के गर्नुपर्छ भन्दाखेरि विद्यार्थीहरूलाई त्यो प्रब्लममा त्यो कलेजदेखि हस्पिटल लानुपर्छ हस्पिटल भनेको धेरै टाढा हुन्छ हामीलाई थाहा छ सबै कलेजेसहरू हस्पिटलको नजिक छैन हस्पिटल टाढा भएको कारणले गर्दाखेरि एउटा गरिब घरानाबाट बिलङ्स गर्ने एउटा स्टुडेन्टले वेस्ट सिक्किमको तादुङ कलेज पढ्ने स्टुडेन्टले आफ्नो एउटा प्रिसियस लाइफ लस्ट गर्नु परेको छ हामीले हाम्रोमा सुन्नमा आउँदाखेरि जस्तो प्रकारको जुन चाहिँ डिकिसको एउटा फ्रेन्डहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कलेज इन्स्टिट्युसनलाई बार बार हाम्रो साथीलाई प्रब्लम भइरहेको छ हामीलाई चाहिँ गाडी प्रदान गरिदिनुहोस् हामी हस्पिटल लान्छौँ भन्दाखेरि त्यहाँको टिचर्सहरूले र हेड अफ द इन्स्टिट्युसनहरूले विद्यार्थीको जुन चाहिँ डिमान्ड छ उनीहरूले जुन चाहिँ कुरा राखिरहेको छ त्यसलाई पनि मध्यनजर नदिएको हामीले सुनिरहेको छौँ र यसमा हामी के बुझ्छौँ भन्दाखेरि हेड अफ द इन्स्टिट्युसनको एउटा जुन चाहिँ इनह्युमेन्स अमानवीय जुन चाहिँ एउटा चरित्र छ अमानवीय चरित्रले गर्दाखेरि चाहिँ आज हामीले हाम्रो साथीलाई लुज गरेको छौँ हामीले हेरौँ होइन जो विद्यार्थी कलेज सेकेन्ड इयरमा पढ्दै थियो त्यो विद्यार्थीको बाबाआमाको कति धेरै सपनाहरू थियो होला मेरो छोराछोरीले कलेज सक्छ मास्टर सकिसकेपछि हाम्रो जुन चाहिँ दुःख छ हामीले दुःख गरेर पढाएको छ हाम्रो पनि एउटा सुखको दिन आउँथ्यो भनेर उसको बाबाआमाको पनि धेरै सपनाहरू हुन्छ नि त उसको पनि धेरै सपनाहरू हुन्छ नि त तर आज कलेजको तादुङ कलेजको कलेज एडमिनिस्ट्रेसनको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ आज एउटा स्टुडेन्टले आफ्नो लाइफ लस गरेको छ तादुङ कलेजमा हिजो मात्रै भएको इन्सिडेन्ट होइन साथीहरू एक महिनाभित्रमा लगभग 3 जस्तो इन्सिडेन्ट भयो 2 इन्सिडेन्ट अस्ति स्टुडेन्टहरू त्यतिखेर पनि फेन्ट भएको थियो त्यतिखेर पनि उहाँहरूलाई बेसिक मेडिकल एसिस्टेन्स इमिडिएटली प्रोभाइड गरिएको थिएन थर्ड टाइममा चाहिँ एउटा स्टुडेन्टले आफ्नो प्रिसियस लाइफ
महत्त्वपूर्ण जीवन लस्ट गर्नुपरेको छ यस्तो स्थिति तादुङ कलेजमा मात्र हैन भोलि गेजिङ कलेजमा पनि हुन सक्छ जस्तो भएको नाम्ची कलेजमा हुन सक्छ रिनक कलेजमा त हामीले भर्खरै मात्र सुन्नमा आएको छ जब रिनक कलेजमा त्यही समय अगाडि स्टुडेन्टलाई करेन्ट लागेको थियो त्यतिखेर कलेज इन्स्टिट्युसनलाई गाडी अप्रोच गर्दाखेरि स्टुडेन्टले कलेज इन्स्टिट्युसन हेड अफ द इन्स्टिट्युसनले गाडी पनि प्रोभाइड नगरेको हामीले सुन्नमा आइरहेको छ यो पनि कलेजको एउटा जुन चाहिँ हामीले हेऱ्यौँ भने एउटा इन्डिफरेन्ट एटिट्युड टुवर्ड्स द स्टुडेन्ट हामी मान्न सक्छौँ स्टुडेन्टको भविष्यसँग चाहिँ एकदमै कलेजले खेलबाड गरिरहेको कलेज प्रशासनले खेलबाड गरिरहेको हामी बुझ्न सक्छौँ आज हामीले हेरौँ शिक्षा विभाग छ होइन शिक्षा विभागले हरेक कलेजेसहरूतिर त बेसिक मेडिकल एसिस्टेन्स त प्रोभाइड गर्नुपर्ने हो नि त यो त हाम्रो बेसिक राइट हो नि त हाम्रो बेसिक राइट हो र डिपार्टमेन्टको एउटा हेर्नु पऱ्यो भने एउटा बेसिक ड्युटी हो नि त उहाँहरूले चाहिँ एउटा बेसिक आफ्नो ड्युटी फुलफिल नगरेको कारणले गर्दाखेरि कलेज इन्स्टिट्युसनले आफ्नो बेसिक ड्युटी फुलफिल नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो राइटबाट त हामी वञ्चित छौँ सँगसँगै हाम्रो अमूल्य जुन चाहिँ जीवन छ यो जीवनलाई पनि अकाल हामीले लस्ट गरिराख्नुपर्ने लुज गरिराख्नुपर्ने स्थिति छ र हामी सम्पूर्ण गेजिङ कलेजको विद्यार्थीबाट हामी के एपिल गर्न चाहन्छौँ गभर्मेन्टलाई के एपिल गर्न चाहन्छौँ डिपार्टमेन्टलाई के एपिल गर्न चाहन्छु भन्दाखेरि चाँडोभन्दा चाँडो सिक्किमभरिको हरेक कलेजमा डिस्पेन्सरीको निर्माण हुनुपर्छ र जुन चाहिँ हिजो पीडित एउटा हाम्रो साथीको मृत्यु भएको छ पीडित परिवारले चाँडोभन्दा चाँडो एकदमै न्याय पाउनुपर्छ र कलेज प्रशासनलाई एकदमै कडाभन्दा कडा कारवाही चाहिँ शिक्षा विभागले गर्नुपर्छ भनेर हामी यो माग राख्न चाहन्छौँ यदि शिक्षा विभागले चाँडोभन्दा चाँडो प्रशासनले कारवाही गरेन भने चाहिँ भोलिको दिनमा सम्पूर्ण विद्यार्थी वर्गहरूले चाहिँ एउटा ठुलो एकदमै कदम लिन सक्छ हामी कदापि पनि विद्यार्थीको भविष्यसँग एकदमै खेलबाड गर्न दिन दिने छैनौँ र हामीलाई चाहिँ हाम्रो विद्यार्थीको लाइफ पनि एकदमै म्याटर छ स्टुडेन्ट्स लाइफ म्याटर हाम्रो विद्यार्थीको भविष्य चाहिँ हामीलाई एकदमै म्याटर हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ र अर्को कुरा युनिभर्सिटी ग्रान्ट कमिसनको गाइडलाइन्सलाई पनि एडुकेसन डिपार्टमेन्ट र कलेज प्रशासनले मानेको छैन त्यही कारण हाम्रो कलेजेसहरूतिर डिस्पेन्सरी छैन हामी आज नै युनिभर्सिटी ग्रान्ट कमिसनलाई पनि लेटर लेखेर हामी अनलाइन सब्मिट गर्दैछौँ युनिभर्सिटी ग्रान्ट कमिसनको आज भन्दाखेरि 10-20 वर्ष अगाडि गाइडलाइन्स हुँदा पनि सिक्किमको गभर्मेन्ट कलेजेसहरूमा किन त्यो बेसिक फेसिलिटिज प्रोभाइडहरू छैन र यति भन्दै हामी यो पनि लास्टमा यो पनि एपिल गर्न चाहन्छौँ जस्तो प्रकारले हाम्रो साथीले आफ्नो एउटा बहुमूल्य जीवन लस गर्यो त्यसलाई त हामी कदापि पनि फर्काएर ल्याउन सक्दैनौँ तर भविष्यमा चाहिँ यस्तो खालको इन्सिडेन्ट चाहिँ नहोस् डिपार्टमेन्ट र इन्स्टिट्युसनको हेड अफ द इन्स्टिट्युसनको नेग्लिजेन्सीले गर्दाखेरि भोलि कसै पनि एउटा गरिब घरानाको विद्यार्थीको एउटा जुन चाहिँ लाइफ छ त्यो चाहिँ लस नहोस् आफ्नो बहुमूल्य जीवन चाहिँ घुमाउनु नपरोस् भनेर हामी भन्न चाहन्छौँ र गभर्मेन्टलाई पनि हामी अन्तमा यो भन्न चाहन्छौँ कि त्यो पीडित परिवारको पक्षमा खडा भएर उहाँले आफ्नो पक्षबाट के सहयोग गर्न सकिन्छ त्यो चाहिँ सरकारले र विभागले चाँडोभन्दा चाँडो सहयोग गर्नुपर्छ धन्यवाद